युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा आज पनि मेरो नमस्कार। आज चेतना पत्रिकामा प्रकाशित भएको अम्बिका अर्यालको अर्को एउटा कथा लिएर यहाँहरूमा उपस्थित भइसकेकी छु। कथाको शीर्षक छ विश्वास। सुन्दर जीवनको अपेक्षा सबै मानिसहरूको साझा चाहना हो। हरेक व्यक्ति स्वस्थ र जागरुक हुन चाहन्छन्। यसका अतिरिक्त कठिन परिश्रमभन्दा सहज कार्यबाटै सफलता हासिल गरौँ भन्ने सबैको लक्ष्य हुन्छ। आफू सधैँ खुसी र सुखी रहन पाऊँ भन्ने आकांक्षा पनि हरेक नागरिकमा अन्तर्निहित हुन्छ। आफूलाई लवाई खवाई, व्यायाम, सरसफाई आदि क्षेत्रमा रुचि भएको बताउने प्रवीण यस्तै स्वभावका व्यक्ति हुन्। उनी एका बिहानै उठेर नित्यकर्म सकाइसकेका छन्। परिवारमा एक छोरा र एक छोरी भएका प्रवीण श्रीमतीभन्दा सदा नै चाँडो उठेको देखिन्छ। मेरो छिमेकमा बस्ने प्रवीणलाई सबै छिमेकीले असल, परिश्रमी, मिलनसार व्यक्तिका रूपमा चर्चित बनाएका छन्। प्रवीणको हँसिलो अनुहार, आकर्षक शरीर, सुगठित चौडा छाती, मोटाई र उचाइको सन्तुलनले परम्परागत रचनाले माग्ने नायकको भान गराउँछ। अर्थात् कुनै राजकुमारीले आफ्नो सपनामा सजाएको राजकुमार यस्तै हुँदो हो भनेर अनुमान लगाउन सकिन्छ। त्यसमा पनि सबैसँग गर्ने मित्रवत व्यवहार, नरिसाउने बानी, नजर्किने नरम बोलीले त सबैलाई मोहित पार्छ नै। दुईवटा सन्तानका पिता भएर पनि जवानी नै देखिने प्रवीणलाई बिहे गरेको छैन भन्ने हो भने 101 केटीहरू पछि नलाग्ने होइनन्। त्यसो त उनका परिवारका सम्बन्धमा जानकारी हुँदाहुँदै पनि कतिपय केटीहरूले प्रेम प्रस्ताव राखे रे भन्ने पनि सुनिन्छ। त्यो कुनै नौलो लाग्ने विषय देखिँदैन। प्रवीण बैंकमा जागिरे छन्। त्यसो त उनकी श्रीमती पनि कुनै मेन पावरमा रिसेप्सनिस्टको काम गर्दै आएकी छन्। बिहान उठेर घरका काममा दुवै खटिन्छन् अनि अफिस जाने समय भएपछि दुवै अफिसतिर लाग्छन्। एकैचोटि बेलुकाको खाना खान आइपुग्छन्। उनीहरूको घर दिनभरि शून्य हुन्छ। परिवारका 4 सदस्यमा छोराछोरी पढ्न जाने र उनीहरू अफिस जाने भएपछि घर खाली नै हुने भयो। स्कुल छुट्टी भइसकेपछि पनि उनीहरू सरासर घर आउन नसक्ने नै भएकाले नजिकैको साथीको घरमा बस्छन्। अफिसबाट बाबु वा आमा को पहिला आइपुग्छ उसैले लिन आउला भन्ने प्रतीक्षामा ठुलो ठुलो बाटोतिर हेर्दै बसिरहेका हुन्छन् केटाकेटीहरू। प्राय अफिसको समय 5 बजेसम्म भए पनि प्रवीणभन्दा उनकी श्रीमती प्रमी ढिलो आएकी हुन्छन्। त्यसैले केटाकेटीलाई सँगै लिएर आउने पनि प्रवीण नै देखिन्छन्। घरमा आएर आफ्नो ड्रेस चेन्ज गरिसकेपछि बच्चाहरूको ड्रेस चेन्ज गराई हातखुट्टा धोइ पखाली गराइसकेपछि खाजाको तयारीमा जुट्छन्। उनी खाजा खुवाइसकेपछि लगत्तै बेलुकाको खाना बनाउन थालिहाल्छन्। प्रमी घरमा आइसकेकी छन् तर खानाको तयारी गरिरहेका श्रीमानलाई सघाउनुभन्दा हिन्दी सिरियल छुट्यो कि भन्ने हतारो उनमा देखिन्छ अनि बच्चा र आमाबीच रिमोटमा हानथाप चल्न थाल्छ। कार्टुन र सिरियलले जहिले यो अवस्था ल्याइदिन्छ। श्रीमान भने बेलुकी सुत्ने बेलामा समाचार हेर्न पाए पुग्छ भन्ने खालका सन्तोषी छन् उनीहरूका तुलनामा। बेलुकाको खानपान सकिएपछि जुठा भाँडा त्यसै कौसीमा लडिरहेका हुन्छन्। त्यो देख्दा सायद प्रमीका परिवारमा बेलुकाको भाँडा माझ्न नहुने नियम छ कि जस्तो देखिन्छ। भोलिपल्ट बिहान श्रीमानले नित्यकर्म सकेर घर बढार कुडार गर्दै गर्दा आँखा मिच्दै प्रमी उठ्ने गर्छिन्। केटाकेटीहरू पनि सँगै उठ्छन्। प्रमी पनि नित्यकर्म सकाएपछि हिजोका थाती कामतिर लाग्छिन्। भाँडा सफा गरिसकेपछि प्रवीणको चिया बिकाउन गाह्रो भएझै गरी कति पटक चिया खान बोलाउँदा बल्ल उनी जान्छन्। चियाको कार्यक्रम सकिएपछि सदाकै रुटिन सुरु हुन्छ। प्रवीण खाना पकाउन थाल्छन्। प्रमी आफ्ना कपडाहरू धुन थाल्छिन्। तर कपडा धुन धेरै होस् वा थोरै पखाल्ने बेलामा प्रवीण आइपुगेनन् भने प्रमीको फतफतावट सर्वत्र गुन्जिन्छ। यही धुन निस्कन नभ्याउँदै सकेसम्म छिटो प्रवीण बाथरुम पुगिसकेका हुन्छन्। माथि भनिसक्यो कि उनी कति सहनशील छन्, कति बुझकी छन्। यही कुराबाट पनि उनलाई फेरि प्रश्न हेर्न सकिन्छ। वरिपरिका महिला दिदीबहिनीहरू उनीहरूको जोडी सधैँ मिलेको देखेर नमुना ठान्छन्।
लोग्नेलाई त्यस्तै भइदिएको भए देउता मानेर पुज्ने थिएँ भन्न समेत बाँकी राख्दैनन्। महिला दिदीबहिनीहरूका नजरमा प्रवीण साँच्चीकै सहनशील, बुझकी र राम्रा लोग्ने ठहरिएका छन्। कतिपय मानिसहरू भने प्रवीणले श्रीमतीलाई सघाएको देखेर लाचारी आइमाई जस्तो भएको पनि भन्छन्। आखिर बच्चालाई स्कुल पुर्याउने, अफिस जाने, बच्चा लिएर आउने, खाना पकाउने काम गर्ने प्रवीणमाथि यस्तो आरोप लगाउने समाजले प्रमीले यी सबै काम गरेको भए प्रवीणलाई केही आरोप लगाउँथे होला अथवा प्रमीलाई केही आरोप लगाउने थियो होला नि त? यो प्रश्न सर्वत्र गुन्जिन्छ। महिलाले गर्ने र पुरुषले गर्ने भनेर कामका भाग लगाउने यस्तै समाजले गर्दा आज पनि नारीहरू चुलो चौकोमा नै सीमित भएका हुन् भन्ने भावना प्रवीणमा छ। यसैले पनि प्रवीण कसले के भन्ला भन्ने कुरामा त्यति चासो राख्दैनन्, बरु श्रीमतीका लागि कसरी सहयोगी बन्न सकिएला भन्ने कुरामा विशेष ध्यान दिन्छन्। यसैले त उनीहरूको परिवारमा त्यति खटपट पनि देखिँदैन। हर तरहबाट प्रमीलाई सहयोग गरेका प्रवीणमाथि लागेका अनेक लाञ्छनाहरू गाउँमा उदाहरण बनेका छन्। उनलाई आफ्नो विपक्षमा उठेका आवाजले पनि केही प्रभाव पार्दैन। जन त्यसबाट ऊर्जा थपिएको महसुस गर्दै नारीलाई अपमान गर्ने वर्ग देखेर मुख हुन्छन्। प्रमीले बिदाको दिन केटाकेटीलाई नुहाउन खोज्दा रुवाभासी चल्छ, किनकि बाबाले नुहाउने भए मात्र नुहाउँछौँ भन्ने उनीहरूको जिद्दी हुन्छ। आमा र बाबा सँगै भए पनि बच्चाहरू कसरी बाबुको प्रेममा परेका छन् भने केही गल्ती गर्दा समेत प्रवीणले पख म तिमीहरूलाई आमालाई भनिदिन्छु भनेपछि चुप लाग्छन्। यस व्यवहारलाई हेर्ने हो भने प्रवीणको परिवारमा परम्परागत दृष्टिले हेर्दा प्रमी बाबु र प्रवीण आमा जस्तो लाग्छ। तर समयको गतिसँगै आएको यो चेतनाले यो परिवारमा एउटा पुरुषले महिलाको यो काम भनेर पृथक कार्यविभाजन नगरी सहयोग गरेको देख्दा साँच्चीकै उत्तराधुनिक परिवार जस्तो लाग्छ। र यो परिवार देखेर अरूले पनि यही अनुकरण गर्नुपर्छ भन्ने मान्नेहरू पनि धेरै छन्। आजभन्दा 10 वर्ष अगाडि भोजपुरका प्रवीण र नेपालगञ्जकी प्रमी बीच प्रेम विवाह भएको थियो। जात मात्र नभएर भौगोलिक परिवेश पनि पृथक भएका यी दुईलाई मिलन गराउने स्थान यही काठमाडौँ नै थियो। बिहे गरेदेखि नै आजसम्म कहिले चर्काचर्की गर्नु नपरेको यी दुई जोडीमा उत्तिकै समझदारी छ भन्ने विश्वास प्रवीणलाई छ। प्रमीका व्यवहारले भने बाह्य लोकले विश्वास गर्दैन। प्रमी अल्छिनी छे, लोग्नेलाई हेल्छे, छोराछोरीको स्याहारमा भन्दा आफ्नै नक्कलमा बढी ध्यान दिन्छे भन्ने धेरैको भनाइ छ। केही व्यक्तिहरू मात्र यस्तै छन् जो प्रमीको जीवन देखेर आरिस गर्छन् र आफ्ना लोग्नेलाई पनि त्यस्तै बन्नका लागि दाबी गरिरहन्छन्। तर यी सबै आफ्ना श्रीमतीमाथि उठिरहेका प्रश्नहरू भ्रामक हुन् भन्ने प्रवीणको दाबी छ। आफूले सघाउँदैमा श्रीमतीलाई अल्छिनी अथवा अनेक नामले पुकार्न नमिल्ने उसको जवाफ हुन्छ। तर समाजसँग दोहोरो कुरा गरेर बाँच्नुभन्दा बरु आफ्नो श्रीमतीलाई सघाउनमा कुनै कमी नगरिकन उसले जवाफ दिइरहेको छ। त्यसैले अरूको कुरामा विश्वास नगरी परिवारलाई कसरी खुसी र सुखी बनाउन सकिन्छ भन्ने सोचाइ नै प्रवीणको पहिलो लक्ष्य बनिरहेको छ र ऊ आफ्नो परिवारलाई नमुना परिवार बनाउन सफल पनि भएको छ। प्रवीण गाउँको घर गएको बेला केटाकेटीलाई बाबासँगै पठाएर एक्लै बसेकी छ। सदा चाहिँ अफिस जाने आउने क्रम चलेकै छ। तर एक दिन बेलुका ऊ घरमा फर्किन। भोलिपल्ट कारमा एकजना लोग्ने मानिसले उसलाई घरसम्म छोड्न आएको थियो। एकछिन बस्यो अनि फर्कियो पनि। प्रवीण नभएको बेला घन्टौँ फोनमा व्यस्त देखिन थालेकी छ प्रवीण अफिस गइसकेपछि 1 घन्टा जस्तो पछि मात्र ऊ अफिस जान निस्कन्छे। एक दिन लगाएको कपडा अर्को दिन नदोहोऱ्याउने प्रमी झन् मेकअपमा बढी समय लगाउने भएकी छ। सधैँ श्रीमान अफिस हिँडेपछि फोनमा घन्टौँ कुरा नगरी अफिस जान्न। एक दिन उसको तँ नै चल्ने मिल्ने साथी घरमा आएकी थिए। एकछिनसम्म दुवैजना हाँसी गफ गरिरहेका थिए र छुट्टिने कुरा गर्दै थिए। एकैछिनपछि के भयो कुन्नी चर्को आवाज सुनिन थाल्यो। सायद ठट्टा गर्दैछन् कि जस्तो लाग्दै पनि स्पष्टै आवाज आयो। तँलाई
त बेस्या भएको कुरा जताततै फैलाइदिन्छु। आफ्नो सोझो लोग्नेलाई छलेर हिँडेकी सबै कुरा सबैलाई सुनाइदिन्छु। त जस्तो बेस्याको घरमा एकछिन बस्नु छैन मलाई, बुझिस्? यस्ता अनेक छाडा कुराले आमन्त्रित साथीले प्रमीलाई धम्काइरहेकी थिए। तर प्रमी पनि चुप लागेकी भने थिइन। साथीले जे भन्छे त्यो केही नसुने जस्तो नबुझिने स्वरमा टोलै थर्कने गरी चिच्याइरहेकी थिए। तर उसको अस्पष्ट आवाज अनुमान मात्रै गर्न सकिन्थ्यो, सायद ऊ प्रतिकार गरिरहेकी छ। घरमा प्रवीण आई नपुग्दै भएको यस्तो घटनाको पोल फोन गरेर उसले प्रवीणलाई सुनाइसकेकी थिए। घर आइपुग्ने बित्तिकै प्रवीण अघि कराएर जाने साथीलाई फोन गरेर मेरो यस्तो मिलेको परिवारमा भाड भैलो मचाउन यहाँ आउनुभएको हो दिदी? घरमै आएर मेरो श्रीमतीको यत्रो अपमान गर्ने हिम्मत कसरी भयो तपाईँलाई? पढे लेखेको भए पो तपाईँ त गवार हुनुहुँदो रहेछ, लाजै नभएकी हुनुहुँदो रहेछ भन्दै उल्टो थर्काइरहेका थिए प्रवीण। त्यसपछि आधा रात भइसकेको थियो, तर बच्चा लिएर दुवैजना निस्केर कता गए थाहा छैन। घरमा कति दिनपछि पनि बत्ती बलेको देखिएको छैन। यसैले त प्रवीणको घर चकमन्न छ। सधैँ उज्यालो घर, अन्धकार छ, केही आवाज आएको छैन। प्रवीणको मनमा हुरी चलेको छ कि विश्वासको आगो बलेको छ कि थाहा छैन। सधैँ उदाहरणीय बनेको परिवारमा आएको यो हुरीले भोलि समाजमा कस्तो रूप फैलाउने हो भन्ने कसैलाई थाहा छैन। कहिल्यै चर्को आवाज नआएको घरमा आज बाहिरबाट एउटा तुफान पस्यो र हरायो। तर त्यसले प्रवीणको दिलमा कतिको प्रहार गर्ने हो वा समाजको अगाडि प्रवीणलाई भोलिदेखि कस्तो मूल्याङ्कन हुने हो त्यसको परिणाम हेर्न बाँकी नै छ। सधैँ विश्वासको जालोमा बाँधिएका श्रीमान श्रीमतीमा त्यो अन्जानको यात्राले के दिएर पठाउने हो अन्यल नै छ। अब पहिलेकै जस्तो जीवन जिउने वातावरण तयार हुने हो कि होइन? साथीले प्रवीणमाथि लगाएका सबै आरोप सत्य हुन् कि असत्य? त्यसको छानबिन कहिले हुने हो र कस्तो निष्कर्ष निस्कने हो भन्ने कुरामा भने केही अत्तो पत्तो छैन। प्रवीणको सुन्दर परिवारमा भोलि के होला भन्ने कुरा भोलि नै थाहा हुनेछ। लगभग 3 महिनापछि प्रवीण छोराछोरी सहित घरमा फर्कियो। तर प्रमी फर्किनन्। छोराछोरीको नित्य कर्ममा ऊ त्यसै गरी लागि परिरह्यो। एउटा उदाहरणीय परिवारका रूपमा श्रीमान श्रीमतीहरू बसिरहेको त्यो घरको बत्ती आज बल्न छाडेर अन्धारोतिर उन्मुख भइरहेको थियो। प्रमी सायद कहाँ गइन्, कहिले आउलिन् भन्ने प्रश्न हरेक छिमेकीका आँखामा तिर्सिरहेको थियो। तर प्रवीणको अगाडि परेर कसले प्रश्न गर्न सक्ने? छोराछोरीलाई एक्लै भेट्दा हरेकले सोध्थे, तिम्रो मामु खै बाबु, तिम्रो मामु खै नानी, कहिले आउनुहुन्छ? तर प्रवीणका छोराछोरीले आफ्नो मामुको बारेमा बेखबर भएको बताइरहँदा छिमेकीका आँखा पनि रसाउँथे। तर तिनै छोराछोरीलाई लिएर एक्लै आफ्नो जीवनलाई उसै गरी इमान्दार बाबुका रूपमा आज पनि प्रवीण लागि परिरहेका छन्। एउटा विश्वासमाथिको अविश्वास भनौँ अथवा अविश्वासमाथिको विश्वास भनौँ, उनी अन्यल बीचमा आफ्नो जीवनलाई विश्वासको घेराभित्र थुनेर बाँचिरहेका छन्, निरन्तर